हेलो गाइस, आजको गीत रिलेसन चाहिँ साथी राखौँ जस्तो लाग्छ भन्ने गीतको बाइ द लेजेन्डरी सिङ्गर कुमार सानुजीको यो गीत है। एकदम राम्रो छ यो नेपाली गीत है। सो आज चाहिँ म यसको गिटार कर्ड्सको लागि तपाईँलाई दिन्छु है। सो यसको भन्दाखेरि एकदम सिम्पल छ, कर्ड त्यति साह्रो छैन, एकदम प्याटर्न। अनि कर्ड चाहिँ भन्दाखेरि स्टार्टिङको हमिङ पार्टबाट सुरु हुन्छ है। सो ए माइनर कर्डदेखि सुरु हुन्छ, बेसिक कर्डहरू छ यसमा चाहिँ, ए माइनर कर्डबाट स्टार्टिङ हुन्छ। अनि रिदम प्याटर्न चाहिँ एकदम सजिलो छ, डाउन ब्लक अप अप ब्लक, यसरी डाउन ब्लक अप अप ब्लक, यो रिदम प्याटर्न भन्छ नि, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक, यसरी रिदम प्याटर्न गर्ने गीतमा। सो ए माइनर कर्डबाट स्टार्टिङ एकचोटि म यो लाइन गरिहाल्छु, त्यसपछि तपाईँलाई भन्छु है। ला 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 यसरी हमिङ पार्टहरू गइरहेको छ स्टार्टिङबाट नै। सो ए माइनर कर्ड बजाउने, ए माइनर कर्डमा ला ला ला, डाउन ब्लक अप अप ब्लक, जी मेजर, ए हे, फेरि ए माइनर, फेरि जी मेजर। सो यसरी बजाउने स्टार्टिङमा ए माइनर अनि जी मेजर मात्रै छ, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक अनि जी मेजर, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक गर्ने है। सो स्टार्टिङमा यो कर्ड गयो, त्यसपछि यसरी स्टार्ट छ, वर्ड चाहिँ यसरी स्टार्ट हुन्छ है। साँची राखु जस्तो लाग्छ गीतभरि तिमीलाई, यसरी सो स्टार्टिङमा सिङ्गल स्ट्रम गरेर स्टार्ट हुन्छ, यसरी डी सेभेन कर्ड पक्रिने, यसरी डी सेभेन कर्डमा सिङ्गल स्ट्रम गर्ने, साँची, फेरि सी मेजर, राखु, फेरि जी मेजर, जस्तो लाग्छ, यसरी गर्ने, यो चाहिँ स्पिडमा हुन्छ, सिङ्गल सिङ्गल स्ट्रम गरेर, साँची राखु जस्तो लाग्छ। त्यसपछि गीतभरि भन्दाखेरि चाहिँ त्यसमा रिदम सुरु हुन्छ है, डी सेभेन कर्ड पक्रिने अनि रिदम प्याटर्न बजाउने, डाउन ब्लक अप अप ब्लक, यसरी एकचोटि गीतभरि, फेरि सी मेजर तिमीलाई गरेर बजाउने। सो स्टार्टिङको लाइनमा के गर्यो, डी सेभेन, सी मेजर अनि जी मेजर सिङ्गल स्ट्रम गर्ने, साँची राखु जस्तो लाग्छ, डी सेभेनबाट रिदम बजाउने, गीतभरि, फेरि सी मेजर, तिमीलाई, फेरि सी मेजरमै हुन्छ, बाँधे राखु, फेरि जी मेजर जस्तो लाग्छ, फेरि डी सेभेन कर्ड, पृथ्वीभरि, फेरि जी मेजर, तिमीलाई गरेर बजाउने। सो यो लाइनमा कस्तो गयो, सिङ्गल स्ट्रम फेरि एकचोटि भन्छ, डी सेभेनमा साँची, फेरि सी मेजरमा राखु, फेरि जी मेजर जस्तो लाग्छ, यसरी साँची राखु जस्तो लाग्छ, फेरि डी सेभेन रिदम बजाउने, गीतभरि, फेरि सी मेजर दुईचोटि, बाँधेर राखु, फेरि जी मेजर एकचोटि जस्तो लाग्छ, फेरि डी सेभेन एकचोटि, गीतभरि, फेरि जी मेजर एकचोटि, तिमीलाई। सो यही लाइन रिपिट गर्ने आज एकचोटि, तर रिदम आज रिपिट गर्दाखेरि चाहिँ कर्ड चेन्जेस हुन्छ है, कर्ड चाहिँ। सो सेकेन्ड टाइममा रिपिट गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि कर्डहरू चेन्जेस हुन्छ, यस्तो स्टार्टिङमा यस्तो चाहिँ हुँदैन है, साँची राखु जस्तो, सिङ्गल स्ट्रम हुँदैन, रिदमसँगै जान्छ सेकेन्ड टाइमबाट चाहिँ, डी सेभेन कर्ड पक्रेर एकचोटि बजाउने, साँची राखु, फेरि जी मेजर एकचोटि जस्तो लाग्छ, फेरि डी सेभेन एकचोटि, गीतभरि, फेरि सी मेजर एकचोटि, आज एकचोटि सीमै बस्ने, बाँधे राखु, फेरि जी मेजर एकचोटि जस्तो लाग्छ, फेरि डी सेभेन एकचोटि, गीतभरि, फेरि जी मेजर एकचोटि, यसरी बजाउने। सो यो लाइन एकचोटि म गर्छु है, साँची राखु जस्तो लाग्छ, गीतभरि तिमीलाई, बाँधे राखु जस्तो लाग्छ, गीतभरि तिमीलाई, यसरी बजाउने। सो रिदम प्याटर्न त्यही गइरहेछ, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक। सो त्यसपछि फेरि तिमीलाई भन्ने लाइन रिपिट हुन्छ, तिमीलाई, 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 यसरी गर्ने। सो यो चाहिँ कस्तो हुन्छ भने ए माइनर दुईचोटि बजाउने, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक अनि जी मेजर, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक, यसलाई दुईवटा मात्रै रिपिट गर्ने, ए माइनर अनि जीलाई, यसरी तिमीलाई, जी मेजर, ए माइनर, फेरि जी मेजर एकचोटि, यसरी बजाएर चाहिँ म्युजिक आउँछ है त्यहाँ चाहिँ, फेरि सो त्यसपछि फेरि लाइन हुन्छ म्युजिक पछाडिको वर्ड चाहिँ, त्यो वर्ड्स एकदम मजाले हेरियो भने किनकि त्यो वर्ड्स गरेर हुन्छ, अगाडिको वर्ड्स तपाईँ एकदम इजी पर्छ है। सो यो वर्ड्सलाई चाहिँ के गर्ने, जी मेजर कर्ड बजाउने, एकचोटि म यो लाइन गरिहाल्छु, भागी गइदिन्छु भन्ने थाहा नपाई पर
को भई दिन्छु सो यसरी बजाउने भोकल नजाने भोकलमा टोटली ब्याड गर्छ है ब्याड भोइस साउन्ड गरिरहेको छ होला है भोकलमा चाहिँ फोकस नगर्नु होला सो कर्सी हेर्नु होला है सो जी मेजरमा बजाउनु एकदम डाउन ब्लक अप अप ब्लक डाउन ब्लक अप अप ब्लक कर्ड चाहिँ जी मेजरै छ है सो कन्टिन्युस त्यो जी मेजरमा बस्छ त्यो सी मेजर बजाउने त्यो डी सेभेन कर्ड यसरी डी सेभेन कर्ड पक्रिहाल्ने जी मेजर यसरी भजन सो यही लाइन आज एकचोटि रिपिट हुन्छ है जी मेजरबाट कन्टिन्युसली बज्छ फेरि आज एकचोटि सी मेजर डी सेभेन फेरि जी मेजर त्यसपछि डी मेजर अलिक म्युजिक आउँछ त्यहाँ म्युजिकमा चाहिँ के गर्ने त्यो फ्लुटको म्युजिक थियो त्यसपछि डी मेजर अनि जी मेजर डाउन ब्लक अप अप ब्लक त्यही चाहिँ बजाउने है सबै त्यसपछि सपनीमा पाए हुन्थ्यो यसमा फेरि देख्नुहोस् सिङ्गल स्ट्रम गरेर बजाउने यसरी सपनीमा पाए हुन्थ्यो भने डी सेभेन कर्ड सिङ्गल स्ट्रम सपनी फेरि सी मेजर अनि जी मेजर सिङ्गल स्ट्रम गर्ने यसरी सपनीमा पाए हुन्थ्यो डी सेभेनमा रिदम बजाउने डी सेभेन रिदम हुन्छ सी मेजर दुईचोटि जी मेजर जस्तो लाग्छ डी सेभेन जी मेजर एकचोटि यसरी बजाउने सो यो लाइनमा के गयो सिङ्गल स्ट्रम मात्रै गयो डी सेभेन सी मेजर अनि जी मेजर एक एकचोटि गर्ने सिङ्गल स्ट्रममा यसरी सपनीमा डी सेभेन रिदम बजाउने सी मेजर दुईचोटि जी मेजर एकचोटि जस्तो लाग्छ फेरि डी सेभेन एकचोटि जी मेजर एकचोटि सो यसरी बजाएर चाहिँ फेरि यो लाइन फेरि अघि भने जस्तै ए माइनर दुईचोटि अनि जी मेजर दुईचोटि मात्रै गरेर बजाउने डाउन ब्लक अप अप ब्लक डाउन ब्लक अप अप ब्लक अनि जी मेजरमा डाउन ब्लक अप अप ब्लक डाउन ब्लक अप अप ब्लक यसरी यसरी सकेर फेरि त्यसपछि म्युजिक हुन्छ म्युजिक पछि सेम वर्ड्सको कर्ड रिपिट छ है सेम वर्ड्स भन्दाखेरि चाहिँ डर लाग्छ कतै भागी यही जो चाहिँ मैले वर्ड सिकाएँ तपाईँलाई भर्खर जुन चाहिँ वर्ड सिकाएँ त्यही वर्ड्सको कर्ड चाहिँ पछाडि रिपिट नै छ सो एकदम इजी अनि एकदमै राम्रो छ है सो यही हो गीतको गिटार लेसन आई होप तपाईँलाई मन पऱ्यो होला सो मजाले प्र्याक्टिस गर्नुहोस् तपाईँहरू टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड प्लिज सब्सक्राइब गर्नुहोस् एकदमै नबिर्सिनु होला है